हजुर त्यो त पहिला अहिले यही च्याप्टरको बाँकी छ नि त। डिफ्रेन्सिएसन एन्ड लिमिट अफ द फङ्सनको आज पढाइ हुन्छ है, त्यही च्याप्टरको हाइपरबोलिक फङ्सन जुन छ नि त्यसमा डिफ्रेन्सिएसन एन्ड लिमिट अफ द फङ्सन जुन ल्याङ्ग्वेजवाला छ नि ओल्ड इज गोल्डमा हेर त ल्याङ्ग्वेजवाला छ कि छैन, त्यो चाहिँ आज पढाइ हुन्छ है। बुझ्यो कि बुझेन? लेख त सबैजनाले यो डिफ्रेन्सिएसन सर व्हाइट वाला लिख दूं ना? हजुर पहिला पावर रुल अप्लाई गर्ने। यक्सको पावरमा हो लग लिने, टेकिङ लग। चेन पहिला पावर रुल अप्लाई गर्ने, चेन रुल गर्ने। ओए गफ नगर अब है, यो क्वेसन सार त पहिला। कन्टिन्युअस बट नट हजुर वाइटले पहिला यो फङ्सन लेख, त्यसपछि अर्को क्वेसन। यो दुईटा क्वेसन गरिसकेपछि यही दुईटा क्वेसनमा सबै कुरो छ यसको है। यो चाहिँ हाम्रो जुन पढिरहेको छ नि, ल पहिला यो क्वेसन सार त सबैजना आइसकेका छौ? ल यो चाहिँ हाम्रो के छ भनेर यसमा गिभ एन एक्जाम्पल अफ द फङ्सन विच इज कन्टिन्युअस बट नट डेरिभेबल फङ्सन विथ जस्टिफिकेसन भनेको छ है। यसमा चाहिँ दुईटा कुरा आइहाल्छ है, तिम्रो लेफ्ट ह्यान्ड डेरिभेटिभको कुरो पनि आउँछ, अर्को के को कुरो आउँछ त हाम्रो कन्टिन्युटीको कुरो पनि आउँछ। के को कुरो आउँछ त? कन्टिन्युटी र डेरिभेटिभ दुईटैको कुरो आउँछ। पहिला चाहिँ हामीले यसको के भन्छ भनेर कन्टिन्युटी कसरी गर्ने, डेरिभेटिभ कसरी गर्ने त्यो कुरो चाहिँ पहिला हामीले पढौँ, बल्ल यो क्वेसन गर्छौँ। बुझ्यो कि बुझेन है? क्वेसन सारा, यो क्वेसन सारा त यस्तो क्वेसन अरू नै आउन सक्छ है। बुझ्यो कि बुझेन? यहाँ एक्जाम्पल तिमीलाई दिन भनेको छ, के भनेको छ? एक्जाम्पल देऊ भनेर भनेको छ, तर एक्जाम्पल दिएर यो कन्टिन्युअस हो कि डेरिभेबल हो त्यो पनि सोध्न सक्छ। कुरो बुझ्यो कि बुझेन? फर्स्टमा त हामीले केबाट गरिरहेको छौँ, एउटा एक्जाम्पल सपोज गर्ने, कुन एक्जाम्पल हुन्छ? बुझ्यो कि बुझेन? त्यो मोडुलस अफ यक्स हुन्छ। के हुन्छ? मोडुलस अफ यक्स हुन्छ, यक्स साइन यक्स बाई ए हुन्छ। त्यो कुरोहरू एक्जाम्पल मैले लेखाउँछु है, जुन कन्टिन्युअस हुन्छ तर डेरिभेबल हुँदैन, डिफ्रेन्सिएसन हुँदैन त्यसको। कुरो बुझ्यो कि बुझेन? त्यसको लागि हामीले के पढ्न पर्छ? एउटा कन्टिन्युटी फङ्सनको स्टेपहरू के हो तिमीहरूले अलिअलि पढ्यो होला है। फर्स्टमा लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट एन्ड भ्यालु अफ फङ्सन, फङ्सनल भ्यालु तीनटा बराबर भयो भने त्यो फङ्सन के हुन्छ? कन्टिन्युटी हुन्छ। के हुन्छ? कन्टिन्युटी हुन्छ। हुन्छ कि हुँदैन? लेफ्ट ह्यान्ड लिमिट भनेको लेस देन वाला हो कि होइन? एक्स इज लेस देन ए भनेपछि त्यहाँ के हुन्छ? लेफ्ट ह्यान्ड लिमिट आउँछ। के आउँछ त? राइट ह्यान्ड लिमिटको लागि के हुन्छ? एक्स इज ग्रेटर देन
ए वाला जुन हुन्छ त्यो के वाला आउँछ त राइट ह्यान्ड लिमिट आउँछ x इक्वल टु 0 वाला जुन हुन्छ वा x इक्वल टु a वाला जुन हुन्छ त्यो के हुन्छ फङ्सनल भ्यालु हुन्छ के हुन्छ फङ्सनल भ्यालु यो लेफ्ट राइट र फङ्सनल भ्यालु तीनटै बराबर भयो भने त्यो फङ्सन के हुन्छ कन्टिन्युटी हुन्छ के हुन्छ कन्टिन्युटी हुन्छ कुरा बुझ्यो कि बुझेन भनेपछि पहिला चाहिँ हामीले यो फर्मुलाहरू लेख है लेफ्ट ह्यान्ड लिमिटको लागि यसको लागि अहिले गरिरहेको छैन हामी है यो क्वेसन सोल्भ गरे होइन पहिला फर्मुला लेख त्यसपछि यो क्वेसन सोल्भ गरिदिन्छु है हेर त लेफ्ट ह्यान्ड लिमिट के हुन्छ लेफ्ट ह्यान्ड लिमिट यो लेख है लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल टु मैले के माने ए माने के माने त ए माने यसलाई कसरी लेख्न सक्छौ भन त लिमिट x टेन्स टु के हुन्छ ए पावरमा के हुन्छ माइनस हुन्छ पावरमा के हुन्छ माइनस हुन्छ अनि यता के हुन्छ एफएक्स हुन्छ के हुन्छ एफएक्स कुरा बुझ्यो कि बुझेन के हुन्छ एफएक्स यो के को लागि हो त लिमिटको लागि हो के को लागि हो त लिमिटको लागि हो अब यो एफएक्स भयो भने यहाँ चाहिँ कुन बेला चाहिँ यो लेफ्ट वाला हुन्छ भन्न त वेयर एक्स इज लेस देन ए भएको बेला हुन्छ के वाला भएको हुन्छ त एक्स इज लेस देन ए भएको बेला कुरा बुझ्यो कि बुझेन एक्स को भ्यालु ए भन्दा के हुन्छ त कम हुन्छ के हुन्छ कम हुन्छ भने लेसर भएको बेला के हुन्छ लेफ्ट ह्यान्ड लिमिट हुन्छ के हुन्छ लेफ्ट ह्यान्ड लिमिट हुन्छ कुरा बुझ्यो कि बुझेन अनि राइट ह्यान्ड लिमिटको लागि यसलाई तिमीले के भन्छौ एलएचएल पनि भन्छौ के भन्छौ त एलएचएल भनेको के हो त लेफ्ट ह्यान्ड लिमिट हो के हो त लेफ्ट ह्यान्ड लिमिट हो कि होइन अर्को कुरो चाहिँ हामीले के भन्छौ यसलाई एलएचएल पनि लेख्न सक्छौ एलएचएल इक्वल टु यो भयो कि भएन अब चाहिँ राइट ह्यान्ड लिमिट लेख राइट ह्यान्ड लिमिट कति हुन्छ राइट ह्यान्ड लिमिट एट x इक्वल टु ए भन्यो भने कति हुन्छ यो आरएचएल हुन्छ के हुन्छ आरएचएल यो भनेको कति हो लिमिट x टेन्स टु कति हुन्छ ए प्लस हुन्छ के हुन्छ ए प्लस एफएक्स हुन्छ के हुन्छ कि हुँदैन यसमा x इज के हुनुपर्छ ग्रेटर देन ए वाला हुन्छ के वाला हुन्छ x इज ग्रेटर देन ए वाला जुन ग्रेटर वाला भ्यालु हुन्छ नि त्यो फङ्सन लिने कुन वाला फङ्सन लिने त ग्रेटर भ्यालु भएको बेला कुरा बुझ्यो कि बुझेन है अनि अब फङ्सनल भ्यालुको लागि के हुन्छ लेख त फङ्सनल भ्यालु एट x इक्वल टु ए को लागि के हुन्छ एफ ए हुन्छ के हुन्छ एफ ए हुन्छ के हुन्छ एफ ए कुन बेला एफ ए हुन्छ भन त जस्तै हाम्रो एफ ए हुन्छ कि हुँदैन यो चाहिँ के भयो त एफ ए भयो के भयो त एफ ए यो कुन बेला हुन्छ x इक्वल टु ए भएको बेला कुन बेला हुन्छ त x इक्वल टु ए भएको बेला तीनटा भयो कि भएन एउटा चाहिँ के भयो लेफ्ट भयो एउटा राइट भयो एउटा के भयो त फङ्सनल भ्यालु भयो अब यसको लागि कन्टिन्युटीको लागि के हुन्छ लेफ्ट ह्यान्ड लिमिट एलएचएल इक्वल टु आरएचएल इक्वल टु के हुनुपर्छ एफ ए हुनुपर्छ के हुनुपर्छ एफ ए यो तीनटा बराबर भयो भने यो फङ्सन के हुन्छ कन्टिन्युटी हुन्छ के हुन्छ त सो द फङ्सन ए एफएक्स द फङ्सन एफएक्स इज कन्टिन्युटी बुझ्यो भनेपछि कन्टिन्युटी हामीले प्रुभ गर्नु पर्यो भने के गर्नुपर्ने भयो त कन्टिन्युटीको लागि के गर्नुपर्छ एलएचएल आरएचएल र फङ्सनल भ्यालु तीनटा के गर्नु पर्यो बराबर गर्नुपर्छ के गर्नुपर्छ बराबर गर्नुपर्छ कुरा बुझ्यो कि बुझेन अब यो त हाम्रो कन्टिन्युटीको लागि भयो डिफ्रेन्सिएसनको लागि के गर्नुपर्छ त हाम्रो अर्को के हो त डेरिभेटिभको लागि के गर्नको लागि हामीले पढ्नुपर्छ अब डेरिभेटिभको लागि यता साइडमा लेख है डेरिभेटिभमा लेफ्ट ह्यान्ड डेरिभेटिभ हुन्छ राइट ह्यान्ड डेरिभेटिभ हुन्छ दुईटा डेरिभेटिभ हुन्छ धीरेन्द्र गफ नगर डेरिभेटिभमा के हुन्छ एउटा लेफ्ट ह्यान्ड डेरिभेटिभ अर्को के हुन्छ राइट ह्यान्ड डेरिभेटिभ पहिला चाहिँ हामीले लेफ्ट ह्यान्ड डेरिभेटिभ लेख लेफ्ट ह्यान्ड डेरिभेटिभ एट कति लेख्ने x इक्वल टु ए भयो कि भएन लेफ्ट ह्यान्ड डेरिभेटिभ एट x इक्वल टु ए आयो अब के गर्नु पर्यो त यसमा डेरिभेटिभमा के गर्ने त्यो हेर है जस्तै यसलाई हामीले के भन्छौँ लिमिट x टेन्स टु ए प्लस
यहाँ हामीले प्लसै लेख्छौँ के लेफ्टको लागि के लेख्ने माइनस अनि के हुन्छ यहाँ एफ एक्स माइनस एफ ए अपन एफ एक्स माइनस एफ ए अपन एक्स माइनस के हुन्छ ए हुन्छ। यसलाई हामीले के लेख्न सक्छौँ अर्को कुरो यहाँ हेर त यसलाई नै लिमिट एच टेन्स टु 0 के लेख्न सक्छौँ लिमिट एच टेन्स टु 0 अनि यहाँ माथि के हुन्छ एफ 0 माइनस एच माइनस एफ 0 अपन कति हुन्छ भन त 0 माइनस एच माइनस 0। यो भनेको हाम्रो के भयो त लेफ्ट ह्यान्ड डेरिभेटिभको फर्मुला भयो। के को फर्मुला छ यो लेफ्ट ह्यान्ड डेरिभेटिभको लागि। कुरो बुझ्यो कि बुझेन भनेपछि लेफ्ट ह्यान्ड डेरिभेटिभ निकाल्नु पर्यो भने कुन फर्मुला अप्लाई हुन्छ यो अप्लाई हुन्छ कि हुँदैन यसको नोटेसन के हुन्छ भन त लेफ्ट ह्यान्ड डेरिभेटिभको एल भनेपछि लेफ्ट भयो भयो कि भएन अनि त्यसपछि के हुन्छ डी अनि एफ एलडिएफ हुन्छ के हुन्छ एलडिएफ हुन्छ कि हुँदैन। यसलाई हामीले के भन्छौँ लेफ्ट ह्यान्ड डेरिभेटिभ अफ द फङ्सन के भन्छौँ त लेफ्ट ह्यान्ड डेरिभेटिभ अफ द फङ्सन। कुरा बुझ्यो कि बुझेन यो त इक्वल टु कति हुने भयो त लिमिट एच टेन्स टु कति भयो त 0 एफ 0 माइनस एच माइनस एफ 0 अपन कति हुने भयो त हेर त तल कति हुन्छ 0 माइनस एच माइनस 0 भयो कि भएन भयो यति लेफ्टको लागि बुझ्या छ। यसमा के हुन्छ त लेफ्टको लागि फङ्सन के हुन्छ भन त यहाँ पनि एक्स इज लेस देन के हुनुपर्छ ए हुनुपर्छ एक्स इज लेस देन के हुनुपर्छ ए हुनु लेफ्टको लागि जहिले पनि के हुन्छ एक्स इज लेस देन ए हुनुपर्छ। कुरो बुझ्यो कि बुझेन। अब हामीले के को लागि जाउँ त राइट ह्यान्ड डेरिभेटिभको लागि जाउँ के को लागि जाउँ त राइट ह्यान्ड डेरिभेटिभ। यहाँ हेर त राइटको लागि हामीले के गर्नुपर्छ भनेर राइट ह्यान्ड डेरिभेटिभ एट एक्स इक्वल टु ए लेख्यो भने कति हामीले लेख्न सक्छौँ भन त लिमिट एक्स टेन्स टु के हुन्छ ए प्लस एफ एक्स माइनस एफ ए अपन के हुन्छ एक्स माइनस ए हुन्छ कि हुँदैन। यसलाई हामीले अर्को वर्डमा लेख्यो भने के हुन्छ तल हुन्छ कि हुँदैन। अब जहाँ माइनस हामीले गरेका छ नि त्यहाँ के गर्नुपर्छ प्लस गर्नुपर्छ के गर्नुपर्छ प्लस भनेपछि यो भनेको कति हुन्छ लिमिट एच टेन्स टु कति हुन्छ 0 भयो लिमिट कति भयो त एच टेन्स टु 0 भयो कि भएन। अब यहाँ कति गर्ने भन त 0 प्लस एफ 0 प्लस कति गर्ने एच कति गर्नुपर्छ एफ 0 प्लस एच माइनस कति गर्ने एफ 0 तल कति हुन्छ 0 प्लस एच माइनस 0। कुरा बुझ्यो कि बुझेन यो चाहिँ के हुन्छ त हेर 0 माइनस एच हो कि होइन यहाँ चाहिँ के गर्ने त 0 प्लस एच गर्ने। यो राम्रोसँग बुझ है काम लाग्छ यो धेरै काम लाग्छ। लेफ्टको लागि 0 माइनस एच भयो भयो कि भएन अनि राइटको लागि के भयो त 0 प्लस एच भयो के भयो त 0 प्लस एच। यो कहाँ अप्लाई हुन्छ भन त केमा अप्लाई हुन्छ एक्स इज ग्रेटर देन ए मा केमा अप्लाई हुन्छ त एक्स इज ग्रेटर देन ए मा। कुरा बुझ्यो कि बुझेन। अनि डिफरेन्सिएबलको लागि के हुनुपर्छ लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ के हुनुपर्छ इक्वल हुनुपर्छ के हुनुपर्छ यो 0 र एच हामीले आर्बिट्रेरी नम्बर सपोज गरेको है हामीले के गरे हो त आर्बिट्रेरी नम्बर सपोज गरेको। यो आर्बिट्रेरी नम्बर कस्तो हुन्छ यो ए लाई जुन छ नि ए लाई हामीले यता ल्यायो भने एक्स माइनस ए जुन हुन्छ नि त्यसलाई हामीले यहाँ मान्ने के बुझ्यो कि बुझेन। ए लाई यता ल्यायो भने एक्स माइनस ए भयो कि भएन यो एक्स माइनस ए लाई यहाँ मान्ने के बुझ्यो नि। भनेपछि खासमा यहीँबाट यो फर्मुला बनेको हामीले यसलाई के गरे हो त माने हो के बुझ्यो कि बुझेन। यसलाई हामीले के गर्ने त मानिदिने बुझिन्छ नि। अब हेर यो भयो कि भएन डिफरेन्सिएबलको लागि के हुन्छ लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ के हुनुपर्छ इक्वल हुनुपर्छ के हुनुपर्छ लेफ्ट ह्यान्ड डेरिभेटिभ इक्वल टु के हुनुपर्छ राइट ह्यान्ड डेरिभेटिभ। यो भयो भने के हुन्छ यो डिफरेन्सिएबल हुन्छ के हुन्छ यो डिफरेन्सिएबल हुन्छ है डिफरेन्सिएबल हुन्छ भनेपछि तिमीलाई वा डेरिभेबल हुन्छ के हुन्छ
डेरिभेबल अर डिफ्रेन्सिएबल। कुरा बुझ्यो? यसलाई डेरिभेबल पनि भन्छ। के भन्छ? डेरिभेबल। बुझ्यो कि बुझेन? भनेपछि डेरिभेबल हुनको लागि के हुनु पर्यो? लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ के हुनु पर्यो त? इक्वल हुनु पर्यो। के हुनु पर्यो त? इक्वल हुनु पर्यो। फर्मुला के युज गर्नुपर्छ थाहा पायो कि पाएन? अब यसको एउटा एक्जाम्पल दिनु छ। के दिनु छ? यस्तो एक्जाम्पल दिनु छ जुन चाहिँ कन्टिन्युअस होस् तर डेरिभेबल नहोस्। के होस् त? कन्टिन्युअस होस् तर डेरिभेबल नहोस्। अब यस्तो एक्जाम्पल एउटा तिमीहरूले धेरै कुरो यादै नगर, एफएक्स इक्वल टु मोडलस अफ एक्स हुन्छ। के हुन्छ त? एफएक्स इक्वल टु मोडलस अफ एक्स। किन त त्यहाँ एउटा हाम्रो के हुन्छ? नेगेटिभ पनि आउँछ, पोजिटिभ। मोडलसबाट निकाल्दाखेरि के हुन्छ? एउटा नेगेटिभ पनि आउँछ, अर्को के आउँछ त? पोजिटिभ पनि आउँछ। आउँछ कि आउँदैन? त्यही भएर हामीले एक्जाम्पल के लेट गर्ने? एफएक्स इक्वल टु मोडलस अफ एक्स। बुझ्यो? फर्स्टमा यो सार्यो कि सारेन? पुरै सारिसक्यो? ल पहिला यो फर्मुला सार त। हजुर, आर्बिट्रेरी नम्बर भनेको एनी कन्स्टेन्ट नम्बर। बुझ्यो? ल यो पहिला फर्मुला सार, त्यसपछि त्यो क्वेसनको एक्जाम्पल गराइदिन्छु है। अब जस्तो सुकै आयो भने तिमीहरूले गर्नुपर्छ है। डेरिभेबल बनाउनु पर्यो भने डेरिभेबल बनाउने यही फर्मुला युज गरेर, कन्टिन्युअस बनाउनु पर्यो भने कन्टिन्युअस बनाउने है। बुझ्यो नि? यो क्वेसन अब यो त फर्मुला भयो। अब यो क्वेसनको एन्सर सुरु हुन्छ। के हुन्छ? क्वेसनको एन्सर है। हजुर आउँछ न्यू कोर्सको यो ओल्ड इजगोलमा हेरेनौ? त्यो बुकमा नभए नि ओल्ड इजगोलमा छ नि त। अनि बुकमा छ नि त, सुरुमा त दिएको छ नि त। हेर न, राम्रोसँग हेरे पो थाहा हुन्छ। हेर न राम्रोसँग, अलिकति राम्रोसँग हेर न, आफै थाहा पाइहाल्छ। छ कि छैन? न्यू कोर्समा छ के यो? ल ओल्ड इजगोलमा हेर त, न्यू कोर्स भनेर दिया छ कि छैन? त्यहाँ दिया छ कि छैन? यसैबाट त मैले पढेको थिएँ हिजो। तिमीलाई त त्यही भएर ओल्ड इजगोल ल्याऊ के छ भने त्यो पढाइदिन्छु भनेर। के न्यू कोर्सको पनि छ त्यसमा के राखेको? ओल्ड कोर्सको पनि छ, न्यू कोर्सको पनि छ। भनेपछि हामीले न्यू कोर्सको पनि पढ्नु पर्यो के? अब यस्तो त गिभ एन एक्जाम्पल वाला पहिला त सोध्दैन थियो नि त, अब सोध्छ के? बुझ्यो नि? गिभ पहिला सारिसक्यो। ल अब एक्जाम्पल हजुर ए हो एफएक्स माइनस को कही छ रे तल? हो ए के ऐसा सर? ल भइहाल्यो यो। ल अब एउटा एक्जाम्पल देऊ त। भएन? ओए ल अब अर्को क्वेसन एन्सर लेख है। क्वेसनको ओए क्वेसनको एन्सर लेख है। लेट के गर? एफएक्स इक्वल टु मोडलस अफ एक्स लेट गर। यो मोडलस अफ एक्सलाई तिमीले के लेख्न सक्छौ भन त? यस्तो हेर, एक्स एउटा माइनस एक्स हुन्छ। कुन बेला हुन्छ यो? एक्स इज लेस अर इक्वल टु 0 भएको बेला। के भएको बेला त? लेसर अर इक्वल टु 0 भएको बेला के हुन्छ? माइनस एक्स हुन्छ। के हुन्छ? अनि एउटा प्लस एक्स हुन्छ। कुन बेला हुन्छ? एक्स इज ग्रेटर देन 0 भएको बेला। हो कि होइन? मोडलस भन्दा बाहिर निस्कियो भने दुईटा कुरो आउँछ। आउँछ कि आउँदैन? एउटा प्लस हुन्छ, एउटा के हुन्छ? माइनस आउँछ। आउँछ कि आउँदैन? भनेपछि हामीलाई लेफ्ट पनि फङ्सन आयो, राइट पनि फङ्सन आयो कि आएन? त्यही भएर हामीले के चुज गर्ने त? मोडलस अफ एक्स वाला बेस्ट एक्जाम्पल हुन्छ। बुझ्यो कि बुझेन? यो देखाउनु पर्छ।
अब चाहिँ हामीले के गर्ने फोर कन्टिन्युटीको लागि गर्ने के को लागि गर्ने त कन्टिन्युटीको लागि के गर्ने पहिला लेफ्ट ह्यान्ड लिमिट लिने लेफ्ट ह्यान्ड के गर्ने त लिमिट एट एक्स इक्वल टु 0 केमा हो यो 0 मा हो कि होइन के गर्ने त अब लेख त एलएचएल एट एक्स इक्वल टु कति गर 0 गर के गर त बुझ्यो कि बुझेन एलएचएल एट एक्स इक्वल टु के गर्ने 0 गर्ने कुरा बुझ्यो ल अब एलएचएल गर्दाखेरि कति हुन्छ भन त लिमिट एक्स टेन्स टु कति हुन्छ 0 माइनस हुन्छ कि हुँदैन हो एफएक्स हुन्छ अब हेर त एफएक्स को भ्यालु यहाँ कति हाल्ने होला तिमीहरूले भन त 0 हाल्ने होला होइन एफएक्स को भ्यालु माइनस एक्स हाल्ने कति हाल्ने त किन माइनस एक्स हाल्ने लेसर वाला कुन हो त्यो हाल्ने हो नि त हो कि होइन कति हुन्छ यहाँ भन त लिमिट एक्स टेन्स टु कति भयो त 0 माइनस अनि यहाँ के राख्ने माइनस एक्स राख्ने अब एक्स को भ्यालु 0 पुट गर त कति हुन्छ 0 पुट गऱ्यो भने कति भयो त 0 भयो माइनस 0 भनेको पनि के हुन्छ 0 हुन्छ कि हुँदैन एउटा एलएचएल आयो कि आएन अब आरएचएल निकाल्ला के निकाल्ला त आरएचएल है आरएचएल मा के हुन्छ एट एक्स इक्वल टु 0 लिमिट एक्स टेन्स टु कति गर्ने 0 प्लस एफएक्स गर यसमा पनि के हुन्छ भन त लिमिट एक्स टेन्स टु 0 यसमा कुन फंक्सन लेख्ने भन त यक्स मात्र हुन्छ कुन वाला हुन्छ त ग्रेटर वाला यहाँ छ कि छैन भनेपछि के हुन्छ यक्स हुन्छ के हुन्छ यक्स अब यक्स को भ्यालु 0 पुट गर्दा नि के आयो त 0 आयो आयो कि आएन यक्स को भ्यालु 0 भनेको पनि 0 भयो कुरा बुझ्यो ल यो भइसकेपछि अब फंक्सनल भ्यालु चाहियो के चाहियो त हामीलाई फंक्सनल भ्यालु है फंक्सनल भ्यालुमा हामीले के गर्नुपर्छ इक्वल टु वाला लिने कुन वाला लिने त फंक्सनल भ्यालु एट एक्स इक्वल टु 0 के त एट एक्स इक्वल टु 0 कुरा बुझ्यो अब यो फंक्सनल भ्यालु लिग त कति आउँछ एफ एक्स इक्वल टु कति हुन्छ कुन वाला फंक्सन हुन्छ भन त 0 कुनमा छ इक्वल टु वाला फंक्सन माइनसमा छ कि छैन भनेपछि के लिने माइनस एक्स लिने के लिने त माइनस एक्स अब यो f0 निकाल्ने के निकाल्ने त f0 कति आउँछ f0 इक्वल टु माइनस 0 भनेको पनि के भयो त 0 आयो कि आएन अब यहाँबाट हेर त तीनटै बराबर भयो कि भएन लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट फंक्सनल भ्यालु यहाँ के लेख्ने देयरफोर के लेख्ने त देयरफोर LHL इक्वल टु RHL equal to fx so the function fx is continuous at x equal to कति त 0 भयो कन्टिन्युअस आयो कि आएन अब डिफरेन्सिएबल छैन त्यो त प्रुभ गर्नु पर्यो नि त डेरिभेबल के छ छैन डेरिभेबल छ त छैन अब हाम्रो कन्टिन्युअस प्रुभ गर्न गाह्रो छ र यो त पहिला नै अलिअलि प्रुभ गरेको थियो है हो कि होइन अब डेरिभेबलको लागि जाम के को लागि जाम त डेरिभेबलको लागि कुरा बुझ्यो नि डेरिभेबलमा हामीले के गर्न पर्छ हेर त डेरिभेबलको लागि हामीले के गर्ने लेफ्ट ह्यान्ड डेरिभेटिभ लिने के लिने त लेफ्ट ह्यान्ड डेरिभेटिभ एट एक्स इक्वल टु कति गर्ने 0 गर्ने हो कि होइन लेफ्टको लागि के गर्नु पर्यो त डाइरेक्ट गर लिमिट एक्स टेन्स टु कति हुन्छ 0 प्लस हुन्छ कि हुँदैन के हुन्छ 0 प्लस भयो अनि यहाँ के हुन्छ भन त एफएक्स कहाँ ए लेफ्टको लागि माइनस हुन्छ है लेफ्टको लागि ओए माइनस हुन्छ है एफएक्स माइनस एफए अपन कति f0 यहाँ कति छ 0 हो कि होइन के लेख्ने यहाँ 0 लेख्ने f0 अपन कति हुन्छ x माइनस 0 भयो कि भएन अब यसलाई h टेन्स टु मा कन्भर्ट गर्ने केमा कन्भर्ट गर्ने त h टेन्स टु मा कति हुन्छ इक्वल टु कति लेख्ने भन त लिमिट h टेन्स टु कति हुन्छ 0 भयो कति भयो त 0 भयो कि भएन भयो अनि अब के गर्नुपर्छ f 0 माइनस
एच के गर्ने त 0 माइनस एच यही फर्मुला हो कि होइन माइनस के गर्ने F0 के गर्ने F0 अपन पनि तल कति गर्ने 0 माइनस एच माइनस 0 यही हो कि होइन अब हेर त यो एफ माइनस एच आयो कि आएन लेफ्टको लागि कुन फङ्सन हो माइनस एक्स वाला हो कि होइन कुन फङ्सन हो त माइनस एक्स वाला पहिला माथि गर है हेर त यो कति आयो त लिमिट एच टेन्स टु कति भयो त 0 भयो यो कति हुन्छ एफ माइनस एच भयो कि भएन माइनस F0 भयो अपन माइनस एच तल आयो सबै गर्दाखेरि आयो कि आएन यसमा केही गाह्रो छ माथि क्याल्कुलेट गरेको हो कि होइन अब लेफ्टको लागि एफएक्स भनेको कति हो भन त माइनस एक्स हो कि होइन कति हो त माइनस एक्स हो नि अब हेर त एफ माइनस एच भनेको कति हुन्छ एच मात्र आउँछ कि आउँदैन यो अलरेडी माइनस छ कि छैन यहाँ पनि माइनस आयो दुइटै माइनस आयो कि आएन माइनस माइनस के हुन्छ प्लस माइनस माइनस के हुन्छ प्लस ल अब हामीले के लेख्न सक्छौँ यहाँ प्लस एच माइनस अब F0 भनेको कति हुन्छ भन त F0 भनेको 0 भयो कति भयो त 0 भयो अपन माइनस एच भयो कि भएन यो कति हुन्छ माइनस 1 आउँछ कति आउँछ त माइनस 1 आयो हजुर यसको अर्थ अब छोडिदिने दिमाग लगाउन छोडिदिने जस्ट के पुट गर्ने त एफ माइनस एच हो कि होइन फङ्सन के हो त एफएक्स इक्वल टु हो कि होइन मानु एफएक्स इक्वल टु यति छ भने F2 इक्वल टु -2 हुन्छ कि हुँदैन भनेपछि एफ माइनस एच इक्वल टु कति हुन्छ माइनस इन्टु -2 माइनस एच हो कि होइन भनेपछि प्लस एच आयो कि आएन आयो अनि F0 भनेको कति आयो त 0 आयो कि आयो यस्तो के एफ माइनस एच भनेको कति आयो त माइनस एच आयो यो भनेको एच आयो कि आएन अनि F0 भनेको कति आयो त -0 इक्वल टु 0 आयो कि आएन त्यही भ्यालु त पुट गरे हो नि त अरू केही गरेको हो होइन नि त हेर त एफ माइनस एच इक्वल टु एच आयो कि आएन F0 इक्वल टु कति आयो त 0 आयो त्यो भ्यालु यहाँ पुट गरिदिने बुझ्यो अनि हेर त एच माइनस 0 भनेको एचै हुन्छ एच अपन माइनस एच कति हुन्छ -1 हुन्छ कति हजुर यक्स यक्स यताको एफएक्स इक्वल टु -x यो त तिम्रो लेफ्ट ह्यान्डको फङ्सन भयो नि त अब यो फङ्सनमा यो पुट गर्ने दुईटा के भन्न खोजेको जस्तै एफएक्स इक्वल टु -x छ F2 इक्वल टु त निकाल्छु F2 इक्वल टु कति हुन्छ -2 हुन्छ कि हुँदैन त्यस्तै एफ माइनस एच इक्वल टु माइनस एच भयो कि भएन माइनस माइनस के आयो त प्लस आयो कि आएन F0 इक्वल टु कति आयो -0 भनेको कति आयो त 0 आयो कि आएन -1 आयो लेफ्ट ह्यान्ड डेरिभेटिभ आयो कि आएन अब हामीले के निकाल्ने राइट ह्यान्ड डेरिभेटिभ निकाल्ने के निकाल्ने त आरएचएल राइट ह्यान्ड डेरिभेटिभ है राइट ह्यान्ड डेरिभेटिभको लागि के गर्नु पर्यो प्लस वाला गर्ने के वाला गर्ने त राइट ह्यान्ड डेरिभेटिभ एट x इक्वल टु 0 कति हुन्छ लिमिट x टेन्स टु 0 प्लस fx माइनस f0 अपन x माइनस 0 इक्वल टु लिमिट h टेन्स टु कति गर 0 कति भयो त यहाँ माइनस लेख्दो है ल प्लस लेख यहाँ f0 प्लस कति गर्ने यहाँ h गर्ने माइनस कति भयो त f0 अपन कति आउँछ यो 0 प्लस h माइनस 0 भयो कि भएन अब हामीले के गर्नु पर्यो त f0 प्लस h भनेको fh भयो कि भएन अनि राइटको फङ्सन के हो भन त राइट ह्यान्ड लिमिटको फङ्सन के आउँछ राइटको लागि फङ्सन के हो भन त यो चाहिँ लेफ्टको लागि भयो कि भएन fx इक्वल टु कति हुन्छ यक्स हुन्छ कि हुँदैन fx इक्वल टु कति भयो त यक्स भयो कि भएन अब यो भइसकेपछि हामीले के गर्ने fh निकाल्ने र f0 निकाल्ने के निकाल्ने त fh इक्वल टु कति हुन्छ h मात्र आयो कि आएन f0 भनेको कति आयो त 0 आयो के आयो त 0 आयो कि आएन आयो नि अब यो भइसकेपछि यहाँ भ्यालुहरू पुट गर्दैौ न हुन्छ कि हुँदैन
कति आउँछ हेर त h माइनस 0 अपन h भयो यो भनेको कति हुन्छ 1 हुन्छ के हुन्छ 1 लेफ्ट ह्यान्ड डेरिभेटिभ राइट ह्यान्ड डेरिभेटिभ बराबर आयो मिलेन मिलेन भने यो डेरिभेबल छ त छैन कन्टिन्युअस छ तर डेरिभेबल छैन छ र अब यहाँ लेख्ने है देयरफोर LHD डजन्ट इक्वल टु के लेख्ने RH so fx is not derivable at x equal to 0 बुझ्यो कि बुझेन भनेपछि यस्तो फंक्सन हामीले चुज गर्यो जुन कन्टिन्युअस हुन्छ तर डेरिभेबल हुँदैन यो क्वेशन सोधेको छ कति मार्क्समा हेर त कति मार्क्सको कतिमा 2 मार्क्सको क्वेशन हो यति गर्नु पर्यो 2 मार्क्सको लागि है बुझे नि त्यो त माथिको फर्मुला हो नि त एन्सरबाट सुरु गर्दा नि त्यति हो ठिकै छ त्यो सबै सारले त्यो गर्नु पर्यो नि त उ माथिबाट सार्छौ ल एन्सरबाट यो फर्मुला पनि सार्ने ए गधा यो फर्मुला पनि सार्ने के भन्छ भन के बुझेन यहाँ मोडलस अफ एक्स वाला के वाला खाली सुनिरहेको थियो पहिला लेख एकचोटि म भनिदिन्छु ओए तर यो इम्पोर्टेन्ट हो है अर्कै कहाँ पढाइ भइरहेछ डेरिभेटिभ पढाइ भएको छैन क्लासमा त्यही त भनेको ल ल हल्ला नगरिकन सारा फेरि म गर्दैछु एकचोटि रिभिजन गरिदिन्छु पहिला पुरै सारा त कहाँको एक्जाम पछि हुँदैन जति आज पढिरहेको छ नि यही कुराहरू आउँछ एक्जाममा टेन्सन लिनु पर्दैन अहिले नै तयारी गरिराख कम्प्लेक्स यो अहिले त्यो कम्प्लेक्स नम्बरबाट पछि हाल्छु यहाँ ओए भयो भयो हल्ला नगर त्यही त यही च्याप्टर त पढाइरहेको छु नि मान्छे कहाँ भेक्टर पढाएको थिएँ रे भयो कुन यो एफएक्स वाला कन्टिन्युअस वाला बुझा छ कि छैन पहिला भन त ओए कन्टिन्युअस वाला बुझेन ल पहिला सारा क्वेसन सारा त यो एन्सर सारा माथिको फर्मुला त लेख्या छ नि फर्मुलामा केही प्रब्लम छ छैन फर्मुला त यादै गर्ने हो तिमीहरूले अर्को कुरो चाहिँ के भयो त सेम त्यही गर्ने हो गुड सेम त्यही गर्ने हो फर्मुला अनुसारले नै गर्ने हो कि होइन धेरै छोट भयो भने हेर्न सक्दैन के तिमीहरू नबोल न त्यस्तो भाषा बल्ल मेरो नि त्यस्तै आइहाल्छ के त्यही भएर नेपाली बोल न नेपाली बोल न अलि बल्ल नेपाली हुन्छ नि ल भइसक्यो ओए भयो साह्रै केही छैन
यसमा सबै डिफ्रेन्सिएसनको छ नि त, डिफ्रेन्सिएसन एन्ड कन्टिन्युटीको। अब अर्को क्वेसन एउटा गर्छु, सकिहाल्यो। के भयो? ओए ल ओए तिमीहरू हल्ला नगर। सर सुरुदेखि बुझाउनु, म इन्टरनेट डिस्कनेक्ट ओए गरेर बुझिन तेरो कुरा। तिमीहरू बुझिसकेछ भने अर्को हेर न, अर्को क्वेसनहरू हातमा यस्तो गरेर। अर्को क्वेसनै छैन? अब यो क्वेसनहरू गर्ने यो हो। ल हुन्छ। ल हो फास्ट फास्ट गर है। यो क्वेसन सारा, त्यसपछि म बुझाइदिन्छु है, एन्सर पनि गरिदिन्छु, त्यसपछि बुझाइदिन्छु। उता नि क्लास भइरहेछ कि यो अनलाइनमै नि गइरहेछ, त्यहाँ पनि हल्ला हुन्छ है। भयो यो सार्यो भने सजिलो हुन्छ नि त। हुन्छ। तिमीहरूसँग ओल्ड इज गोल्ड छ? ल भयो। यो क्वेसन ओल्ड इज गोल्डको क्वेसन नम्बर 4 हो यो। ल यता हेर त एकचोटि फेरि हेर है, सुरुबाट कन्टिन्युअसको भइसक्यो। ल यहाँ हेर त, पहिला एउटा फङ्सन कुन मान्ने त? एफएक्स इक्वल टु मोडलस अफ एक्स। मोडलस अफ एक्स भनेको लेसर अर इक्वल टु 0 भयो भने माइनस एक्स हुन्छ कि हुँदैन? ग्रेटर भयो भने के? मोडलसवालामा जुनमा त्यही हुन्छ है। लेसर भयो भने के हुन्छ? माइनस एक्स हुन्छ। ग्रेटर भयो भने के हुन्छ? प्लस एक्स हुन्छ है। त्यसपछि हाम्रो के गर्ने? लेफ्ट ह्यान्ड लिमिट गर्ने। के गर्ने? लेफ्ट ह्यान्ड लिमिट। लेफ्ट ह्यान्ड लिमिटमा के हुन्छ? माइनस हुन्छ, एफएक्स भयो, बगी भएन। यता चाहिँ के गर्ने? माइनसवाला हेर त, लेसरवाला कुन हो? माइनस एक्स हो कि होइन? फङ्सन कुन पुट गरेर त? माइनस एक्स गर्ने। अब एक्सको ठाउँमा 0 पुट गर त कति आयो त? 0 आयो कि आएन? सेम तरिकाले के गर्ने त? राइट ह्यान्डको लागि गर्ने। के को लागि गर्ने त? राइट ह्यान्डको लागि यहाँ के लेख्ने? प्लस लेख्ने। के लेख्ने? प्लस। एफएक्स इक्वल टु हेर त, राइटको लागि कुन फङ्सन हुन्छ? ग्रेटरवाला हुन्छ कि हुँदैन? यहाँ ग्रेटरवाला यक्स हो कि होइन? हेर त, ग्रेटरवाला यक्स फङ्सन हो कि होइन? यहाँ यक्स लेख्ने। यक्स टेन्स टु 0 भनेको कति आयो त? यो पनि 0 आयो कि आएन? अब फङ्सनल भ्यालुमा लेख। फङ्सनल भ्यालुमा के हुन्छ? इक्वल टु वाला फङ्सन हुन्छ। के वाला हुन्छ त? इक्वल टु वाला कुन हो? हेर त, माथिको माइनसवाला माइनस एक्स हो कि होइन? भनेपछि एफएक्स इक्वल टु के हुन्छ? माइनस एक्स हुन्छ। हुन्छ कि हुँदैन? एफएक्स इक्वल टु कुन हुन्छ? माइनस एक्स हुन्छ कि हुँदैन? भनेपछि एफ0 कति आयो त? -0 भनेको 0 आयो। के आयो त? 0 आयो कि आएन? अब लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु बराबर भयो भने के हुन्छ? यो कन्टिन्युटी हुन्छ। के हुन्छ? कन्टिन्युटी। यो त बुझेछौ। अब डेरिभेटिभको लागि हेर है।
डेरिभेटिभको लागि पनि त्यस्तै गर्ने लेफ्ट ह्यान्ड डेरिभेटिभ एट एक्स इक्वल टु 0 कुरा बुझ्यो यसको फर्मुला के हुन्छ लेफ्टको लागि 0 माइनस हुन्छ के हुन्छ त यहाँ 0 दिएको छ भने माइनस 0 हुन्छ 2 दियो भने 2 को पावर माइनस हुन्छ बुझ्यो कि बुझेन अनि एफएक्स माइनस एफ0 अपन के हुन्छ एक्स माइनस 0 हुन्छ के हुन्छ एक्स माइनस 0 लिमिट एच टेन्स टु 0 माइनस यो त फर्मुला हो नि त हो कि होइन हेर त सुरुमै यो फर्मुला लेखाएको हो कि होइन f0 माइनस एच के हुन्छ f0 माइनस एच माइनस f0 अपन 0 माइनस एच माइनस 0 यही हो कि होइन फर्मुला यो त फर्मुला लेखाएको हो नि त यो याद गर्ने है लेफ्ट ह्यान्ड डेरिभेटिभको लागि यो जति जुन छ नि यो तिम्रो यति फर्मुला हो है लेफ्ट ह्यान्ड डेरिभेटिभको बुझ्यो यो फर्मुला तिमीले याद गर्नुपर्छ बुझ्यो नि अब यो फर्मुलामा हेर त f0 माइनस एच भनेको f माइनस एच भयो कि भएन f0 को f0 भयो अनि यो तलको गऱ्यो भने माइनस एच आयो कि आएन आयो अब हेर त लेफ्टको लागि फङ्सन कुन हुन्छ माइनस एक्स वाला फङ्सन हो कि होइन अब fx इक्वल टु माइनस एच छ भने f माइनस एच भनेको कति हुन्छ माइनस माइनस एच हुन्छ कि हुँदैन यो गऱ्यो भने के आउँछ प्लस एच आयो कि आएन f0 भनेको कति हुन्छ 0 आउँछ कि आउँदैन हेर त कति हाल्ने त h माइनस 0 अपन के हुन्छ तलको कति हुन्छ भन त माइनस एच को एच भयो यो डिभाइड गर्यो भने एच काटेर कति आउँछ त भन त एच काटेर कति आउँछ त -1 आउँछ कति आउँछ त -1 यो -1 आइसकेपछि अब हेर्ने त तल हेर त राइटको लागि के को लागि हेर्ने त राइटको लागि सेम हुन्छ जस्ट के हुन्छ यहाँ प्लस हुन्छ के हुन्छ यहाँ प्लस छ भने भित्र पनि के भयो त प्लस भयो कि भएन यो भनेको कति आयो त f0 प्लस एच भनेको fh भयो कि भएन राइट वाला फंक्शन के हो x हो कि होइन fh इक्वल टु कति भयो त h आयो अनि f0 भनेको 0 आयो कि आएन अब त्यही भ्यालु यहाँ पुट गरिदिने 1 आयो कि आएन हेर त त्यो 0 त्यो चाहिँ कन्टिन्युअस छ यो चाहिँ के बराबर भयो त एउटा -1 र 1 बराबर भयो भएन भनेपछि यो डिफरेन्सिएबल हुन्छ हुँदैन डिफरेन्सिएबल हुँदैन कुरा बुझ्यो हजुर कन्टिन्युअस भयो तर डिफरेन्सिएबल भएन यो घोकेर जाने यो जुन मोडलस अफ x जुन छ नि ओए मोडलस अफ x भनेको कन्टिन्युअस हुन्छ तर डेरिभेबल हुँदैन यो फंक्सन घोक्ने है हजुर हुन्छ यता हेर एभ्री कन्टिन्युअस फंक्शन इज नट अ डिफरेन्सिएबल बट एभ्री डिफरेन्सिएबल फंक्शन इज कन्टिन्युअस बुझ्यो कि बुझेन सबै चाहिँ डिफरेन्सिएबल फंक्शन कन्टिन्युअस हुन्छ तर कन्टिन्युअस सबै फंक्शन डिफरेन्सिएबल हुँदैन यो चाहिँ याद गर्ने है ल हजुर ल एउटा यो क्वेशन लेख त छिटो छिटो लेख है अरिसेड के भनेछ रिसिडेन्टल हजुर एउटा स्कुलको नाम हो के फास्ट यो क्वेशन सार है नत्र फेरि लास्टमा क्वेशन सार्न थाल्छ अनि भयो छैन भने भन्ने है पुटिङ द फलोइङ क्वेशन टु इज रूममेट answer these question ए नम्बरमा के छ what is the relation between continuity and answer those question these लेखा न these continuity and differentiability differentiability
of a function at a point सबै एक एक मार्क्सको क्वेसन हो है यो 1 मार्क्सको क्वेसन हो व्हाट इज द फर्स्ट प्रिन्सिपल of differentiation C नम्बरमा लेख write any one condition where we use हजुर use हो where we use the derivative to find the limit of function यो सबै एक एक लाइनको क्वेसन हो धेरै गाह्रो छैन डी नम्बरमा राइट one difference between differentiation and integration of a function in the expression integration fx dx equal to fx plus c. What is the relation between fx and capital Fx from differentiation of a point ल 5 मार्क्सको क्वेसन हो 5 वटा छ धेरै गाह्रो छैन यो हजुर ए हो पाँच मार्क्सको क्वेसन हो है एक एक मार्क्सको सबै क्वेसनहरू छ है ल अब हामीले सुरु गरिहालौँ है क्वेसन सारिसकेका छौ नि यहाँ र त के भनेको छ व्हाट इज द रिलेसन बिट्विन कन्टिन्युटी एन्ड डिफरेन्सिबिलिटी अफ अ फङ्सन एट अ पोइन्ट एउटा हामीले कन्टिन्युटी र केमा त डिफरेन्सिएसनमा के चाहिँ रिलेसन छ त्यो चाहिँ देखाउनु छ हो कि होइन भनेपछि डेरिभेटिभको तिमीलाई एउटा फङ्सन कति हुन्छ भन त एउटा रिलेसन मात्र देखाउनु पर्यो भने के गर्ने त देखाउने एभ्री कन्टिन्युअस फङ्सन इज नट अ डिफरेन्सिएसन बट एभ्री डिफरेन्सिएसन फङ्सन इज कन्टिन्युटी फङ्सन जुन अघि भनेको थिएँ नि त्यही लेख्ने
बुझ्यो कि बुझेन? लेख त तिमीहरूले एभ्री ए नम्बरको क्वेसनको एन्सर है एभ्री continuous function is not a differentiable function at a point, not a differentiable function at a point, but every continuous function, every differentiable function is continuous at a point. यति लेखिदिएपछि हुन्छ। बुझ्यो कि बुझेन? हजुर यो याद गर्नुपर्छ है। Every differentiable function is continuous at a point, but every continuous function is not differentiable at a point. यही चाहिँ के हो त? रिलेसन हो। ए नम्बरको एन्सर सक्यो, 1 मार्क्स आयो। अब बी नम्बरको लागि हेर है। बी नम्बरमा के भनेको छ? फर्स्ट प्रिन्सिपल। फर्स्ट प्रिन्सिपल त के लेख्ने? यो त थाहा छ। यो फर्स्ट प्रिन्सिपल के हो बी नम्बरको? बी नम्बरको एन्सर लेख है। के हुन्छ फर्स्ट प्रिन्सिपल? dfx अपन dx भनेको कति आउँछ तिम्रो? लिमिट h टेन्स टु 0 f x प्लस h माइनस fx अपन कति हुन्छ? h हुन्छ। यो चाहिँ के हो त? फर्स्ट प्रिन्सिपल हो। के हो त? यति लेखिदिएपछि 1 मार्क्स आयो। बुझ्यो? यस्तो क्वेसनहरुमा धेरै लेख्न पर्दैन के? 1 मार्क्सको हुन्छ, सजिलो हुन्छ। तर हामीले बुझेको हुनुपर्छ है फेरि। केमा? यो हो? त्यो केमिस्ट्रीको कुरा छोड्दौ न, यो त म्याथको कुरो हो नि त। म्याथको कुरो अलिकति डेन्जर हुन्छ के? अब यसमा अर्को के भनेछ? राइट द एनी वन कन्डिसन वेयर वी युज द डेरिभेटिभ टु फाइन्ड द लिमिट अफ फंक्शन। यता हेर त, एउटा लिमिट अफ फंक्शन तिमीहरूलाई एल हस्पिटल रुल याद होला हो कि हैन? एल हस्पिटल रुलमा लिमिट अफ फंक्शन फाइन्ड आउट गर्नलाई के युज गर्छौं हामीले? डेरिभेटिभ युज गर्छौं। के युज गर्छौं त? डेरिभेटिभ युज गर्छौं कि गर्दैनौ? अब त्यही त भनेको छ नि त। राइट एनी के भनेछ? त्यो पढ त। राइट एनी वन कन्डिसन भनेपछि वन कन्डिसन के लेख्ने? इन द केस अफ एल हस्पिटल रुल बेस्ट वन कन्डिसन इन द केस अफ के लेख्ने त? एल हस्पिटल रुल fa इक्वल टू ga इक्वल टू 0 एज द लिमिट अफ फंक्शन x टेन्स टू a। बुझ्यो कि बुझेन? के लेख्ने? सी नम्बरमा लेख त। क्वेशन नम्बर सी लेख है। ल ल ल भइहाल्यो। क्वेशन नम्बर सी मा के लेख? इन द केस अफ एल हस्पिटल रूल fa इक्वल टू ga इक्वल टू 0 the limit of function as x tends to a as के लेख्ने? x tends to a, so the ratio of f and g are in indeterminate form, so then
we eliminate indeterminate form, we use the derivative. We use the differentiation. बुझ्यो? हामीले त्यहाँ चाहिँ इलिमिनेट गर्नको लागि के गर्छौँ? इन्डिटरमिनेट फर्म इलिमिनेट गर्नको लागि के गर्छौँ? डिफ्रेन्सिएसनको युज गर्छौँ। कुरो बुझ्यो कि बुझेन? त्यो लेखिदिएपछि हुन्छ। डी नम्बरमा के क्वेसन सोधेको छ भन त? ए ल, एउटा डिफ्रेन्स के हो भनेर, डिफ्रेन्सिएसनको अर्थ के हुन्छ? डिफ्रेन्सिएसन इज युज टु ब्रेक द फङ्सन इन्टु द पार्ट। डिफ्रेन्सिएसनले के गर्छ? फङ्सनलाई पार्टमा ब्रेक गर्छ। केमा ब्रेक गर्छ त? पार्टमा। भनेपछि के लेख? डिफ्रेन्सिएसन इज युज टु ब्रेक द फङ्सन इन्टु part, and integration is used to unite. इंटीग्रेशन को काम ठ्याक्कै उल्टो हुन्छ, हो कि होइन? unite the function into original function. के गर्ने? integration is used to unite the part of function into original function है। बुझ्यो? ई नंबर को लेखा। ई नंबर में के भने छ? इन द एक्सप्रेसन के भने छ? fx dx इक्वल टू के भने छ? fx प्लस c भने छ, हो कि होइन? अब यसको मिनिङ के हुन्छ भनेर, fx को मिनिङ के हो? फंक्शन अफ fx को मिनिङ के हो? इंटीग्रेशन अफ स्मॉल fx dx, हो कि होइन? अब यसमा के हुन्छ ठ्याक्कै? यो फंक्शन को डिफ्रेन्सिएसन गर्यो भने के दिन्छ त? यो फंक्शन दिन्छ कि दिँदैन? दिन्छ। भनेपछि पहिला आरएचएस बाट जाने। केबाट जाने त? आरएचएस। इन आरएचएस fx प्लस कैपिटल fx हो है, fx प्लस c इज द डिफ्रेन्सिएसन अफ के त? इज द डिफ्रेन्सिएसन अफ डेरिभेट के लेख्ने? आरएचएस fx प्लस c डिफ्रेन्सिएसन लेख है, डिफ्रेन्सिएसन then we get is differentiation, then we get के त? स्मॉल fx। यदि यसको डिफ्रेन्सिएसन गर त यताको फंक्शन आउँछ कि आउँदैन? स्मॉल fx आउँछ कि आउँदैन? बैक टू द स्मॉल फंक्शन। बुझ्यो कि बुझेन? यो लेखिदिएपछि भइहाल्यो। यति छ है। 5 मार्क्स को क्वेशन भयो। ठुलो fx भनेको के हो त? इंटीग्रेशन गरिसकेपछि आएको फंक्शन हो। सानो fx भनेको के हो त? फंक्शन, ओरिजिनल फंक्शन हो है। बुझ्यो? ल ये